श्रोताहरू, आजको हाम्रो यो महिला कार्यक्रमबाट समस्त श्रोताहरूमा हार्दिक स्वागत तथा अभिवादन। म यो लीला राईकाको आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्नेछौ सुत्केरी विदा विषयबारे। राजकीय लोक सेवा आयोग आरसीसीमा कार्यरत नितेन्दोजी साथै अन्य मानिसहरूसितको अन्तर्वार्ता। श्रोताहरू, छ महिना सुत्केरी विदा विषय सम्बन्धी विस्तार रूपमा जानकारी दिँदै राजकीय लोक सेवा आयोग आरसीसीमा कार्यरत नितेन्दोजी प्रकाश पार्नुहुन्छ। हजुर, तपाईँको छोटो परिचय। मेरो नाम चाहिँ नितेन्दोजी भन्छन्, अन्तखेरि म यहाँ आरसीसीमा काम गरेर बसेको छ। हजुर, आरसीएससीले होइन सुत्केरी विदा यानि मेटर्निटी लिभ लागू गर्नको मुख्य उद्देश्य होइन, यो विषय लिएर छोटो जानकारी दिनुहोस्। यो आरसिसीले चाहिँ हाम्रो यो मेन अब्जेक्टिभ चाहिँ यो के छ भने, 6 महिना हामीले दिएको चाहिँ एकदमै ठुलो कुरा हो, किनभने यो आमा र नानीलाई चाहिँ एकदम राम्रो हुने, किनभने अब जति भए पनि अहिले हाम्रो गर्मीले नै सोध्नु हुँदैछ कि बिमारी के हुँदैछ, आमालाई कस्तो हुँदैछ, नानीलाई कस्तो हुँदैछ, सबै कुराको लागि चाहिँ हामीले यो नानी र आमाको लागि सुविस्ताको लागि चाहिँ राखेको। त्यो मात्रै होइन, उहाँको परिवारहरूलाई पनि हामीले राम्ररी केयर गरोस् भनेर, राम्ररी बसोस् भनेर चाहिँ हामीले उनीहरूलाई राखेको हो भनेर। हजुर, अन्त यो अब इलिजिबिलिटी चाहिँ के छ भने, यो हामीले 6 महिना चाहिँ मेटर्निटी लिभ दिएको चाहिँ सबै यो रेगुलर सर्भिसलाई हो, किनभने हामीले यो दिएको चाहिँ त्यहाँबाट चाहिँ जो अगाडि प्रोभिजन पिरियड भन्छन् त्यहाँबाट उनीहरू हाम्रो यहाँ सर्भिसमा पस्ने बित्तिकै उनीहरूले चाहिँ अब यो नानीहरू के भइहाल्यो भने चाहिँ उनीहरूले चाहिँ लिभ पाउँछ भन्ने, 6 महिना चाहिँ यिनीहरूले पाउँछ भन्ने हो। हजुर, अन्त त्यहाँबाट चाहिँ जो अहिले यो कन्ट्र्याक्टमा छन्, कन्ट्र्याक्टमा यो हामीले अहिले सिभिल सर्भिसमा छन्, त्यसले चाहिँ 12 महिना चाहिँ हुनै पर्छ, 12 महिना भएपछि मात्रै उनीहरूले 6 महिना चाहिँ पाउँछ। अन्तखेरि त्यहाँबाट 6 महिना चाहिँ पाउँछ भनेर जो चाहिँ 12 महिना पुगेन तर उहाँको चाहिँ त्यही अब नानीहरू पाइहालेको छन् भने उहाँले 3 महिना चाहिँ पाउनुहुन्छ। हजुर, अब यो कन्ट्र्याक्ट इम्प्लोइ होइन कर्मचारीहरूले 12 महिना नपुगिन्जेलसम्म नि 6 महिनाको छुट्टी पाउने छैन भनेर सुन्नमा आएको छ होइन, र यो चाहिँ किन होला? अब किनभने एक्चुली हामीले त खास त उहाँलाई 3 महिना दिएको पनि राम्रै हो, किनभने उहाँले भर्खर अब कन्ट्र्याक्टमा हो उहाँहरू, तर हामीले पनि उहाँ पनि अब सिभिल सर्भेन्टमा अहिले एट्याच छ भनेर चाहिँ हामीले उहाँलाई सहायता जस्तो हो। हजुर, किनभने अब उहाँ चाहिँ कन्ट्र्याक्टमा हुनुहुन्छ र त्यही कारणले हामीलाई चाहिँ यो उनीहरूलाई अब 12 महिना पुगेर मात्रै हामीले 6 महिना चाहिँ दिन्छौँ भनेको। हजुर, कन्ट्र्याक्ट इम्प्लोयरलाई हामीले 12 महिना कम्प्लिट भइहाल्यो भने उनीहरूलाई 6 महिना हामीले दिन्छौँ भनेको चाहिँ किन हो भने, हामीले उनीहरूलाई यस्तो राखेको चाहिँ उनीहरूलाई चाहिँ किन अर्को यो पहिला काम गर्नेको बदलीमा हामीले उसलाई राखेकोले गर्दाखेरि अब ऊ के बिचमा के अब उसले पनि नानीहरू पाइहालेको छ भने चाहिँ उनीहरूलाई हामीले चाहिँ सहायता जस्तो गरेको। हजुर, र 3 महिना र अब 6 महिना छुट्टी लागू गरेको अब भिन्नता विषयबारे पनि अलिक केही छोटो जानकारी राखिदिन सक्नुहुन्छ कि? अब हामीले चाहिँ यो 3 महिना र 6 महिना हामीले फरक राखेको चाहिँ, अब 3 महिना राखेको चाहिँ के हो भने, हामीले चाहिँ जब अब नानी चाहिँ केही घटना भइहाल्यो भने, अब हामीले नानीलाई चाहिँ हामीले दुध दिँदाखेरि चाहिँ 1 सालदेखि 2 सालसम्म हो, तर के गर्न भइहालेको छ भने हामीले 3 महिना र 6 महिनाको हामीले फरक राखेको चाहिँ के हो भने चाहिँ, जब नानी चाहिँ केही घटना भइहाल्यो भने 3 महिना चाहिँ हामीले आमालाई चाहिँ हामीले यो त्यो नानीको नाममा हामीले आमालाई चाहिँ म्याटर्निटी लिभ भनेर हामीले उहाँलाई दिन्छ। अन्तखेरि जब अब आमा चाहिँ केही घटना भइहाल्यो भने, नानी के भएको छैन तर आमालाई केही घटना भइहाल्यो भने, तर यो बाबालाई चाहिँ हामीले 6 महिना चाहिँ हामीले त्यो नानीलाई राम्ररी सहायता गर्नुलाई हेर्नुलाई 6 महिना चाहिँ दिन्छ, हामीले 6 महिना दिन्छ। हामीले नानीको 3 महिनालाई दिनु परेको चाहिँ नानीको यो हेलचेर गर्नुको लागि, अन्त नानीको स्वास्थ्यको लागि चाहिँ दिएको हो भन्नु चाहिन्छ। हजुर, अनि एउटा के छन् भने, तपाईँको यो टिचर र हेल्थ वर्कर्सको बदलीमा चाहिँ हाम्रो यो दुईजनालाई चाहिँ हामीले के गर्छन् भने, जब उहाँहरूको चाहिँ नानीहरू जन्म भएर यस्तो केही घटना भइहाल्यो भने चाहिँ हामीले उहाँको प्लेसमेन्ट भन्छन्, उहाँको बदलीमा चाहिँ हामीले चाहिँ अर्को एरेन्ज गरेर चाहिँ मतलब उहाँको रिप्लेसमा चाहिँ हामीले अर्को कन्ट्र्याक्टमा हाल्छन्, उनीहरूको बदलीमा चाहिँ हामीले कन्ट्र्याक्टमा हालेर चाहिँ उनीहरूलाई काममा पठाउँछन्। श्रोताहरू, यस घडी हामी प्रस्तुत गरिरहेका छौँ सुत्केरी विदा सम्बन्धी
कार्यक्रम यस्तै अन्य कर्मचारीहरूले पनि सुत्केरी विदा सम्बन्धी आफ्ना विचार भावनाहरू राख्न चाहनु भएको छ। सरकारले 3 महिनादेखि 6 महिनासम्म सुत्केरी लिफ दिएकोमा एकदमै खुसी छु, किनकि यो दुवै आमा र नानीको लागि एकदमै फाइदा छ। अनि 6 महिनासम्म नानीलाई दुध मात्रै दिनुपर्छ, किनकि नानीको इङ्ग्लिसमा भन्नुपर्दा इम्युनिटी सिस्टम भनिन्छ, रोग प्रतिरोधक प्रणाली दह्रो हुन्छ र राम्रो पनि हुन्छ। त्यसैले गर्दा 6 महिनासम्म चाहिँ एकदमै महत्त्वपूर्ण छ आमाको दुध दिनु नानीको लागि। र यसमा 6 महिनासम्म सरकारले सुत्केरी छुट्टी दिएकोमा अति नै खुसी छु। धन्यवाद। नाम केजाङ भन्छ कि बस्नुहोस् न फर बस्छ म अहिले म बिजनेस काम गर्दैछु कि त्यसले आएको मेरो विचारमा चाहिँ यसो छ कि गभर्मेन्टले त अलि लस पर्दैछ कि पेमेन्ट अब 3 महिनाको पेमेन्ट दिनु पर्दैछ त्यहाँदेखि हाम्रो नानीको लागि आमाको लागि त अहिले पुरा नाफा भएको छ किनभने नानी 3 महिना हुँदाखेरि आमा त अफिसमा जानु पर्दैछ दुध दिनु सक्दैन त्यहाँदेखि खाना पनि राम्रो दिनु सक्दैन त्यहाँदेखि नानी पनि अलिक प्रब्लम हुनेछ कि अहिले गभर्मेन्टले 6 महिना दियो भने त हाम्रो नानीको लागि आमा लागि त राम्रो भएको छ कि अलि लस चाहिँ गभर्मेन्टको भएको छ कि किनभने पहिला 3 महिना हो अहिले 6 महिना दिँदाखेरि त अब 10% 20%देखि चाहिँ अब लस पर्दैछ त्यो गभर्मेन्टको प्राइभेट कम्पनी उनीहरू अहिले 6 महिना दिएको छैन कि अन्त उनीहरू त अब अलिकति हाम्रो नानीको आमाहरू अलिक प्रब्लम भएको छ कि किनभने अब गभर्मेन्टको 6 महिना दियो प्राइभेटको चाहिँ अब त्यति दिएको छैन उनीहरू पेमेन्ट त पाउँछ त्यहाँदेखि हाम्रो नानीहरू आमाहरू चाहिँ प्राइभेटको अलिक हुँदैन रहेछ कि त्यो प्राइभेटको नि अब गभर्मेन्टको जस्तो दियो भने त झन् राम्रो भएको छ। मेरो शुभ नाम हर्कबहादुर आले हरेनार हिस्कुङबाट हजुर। अनि जुन मेटर्नल लिभ नानीहरूको लागि 6 महिना सरकारले दिनुभएको लागि चाहिँ अब धेरै धन्यवाद, त्यसमा एकदम खुसी छौँ। अनि धेरै नानीको आमाहरूलाई चाहिँ राम्रो एकदम फाइदा हुन्छ हजुर, अनि एकदम नभए एकदम अब कम्तीमा चाहिँ उनीहरूको जिउको सुविस्ताको लागि नै अब यति दिँदा चाहिँ राम्रो हेरचाह गर्नु सक्छ भनेर यही भन्न चाहन्छ हजुर। मेरो नाम वसुन्धरा गिरी हो, म डिपार्टमेन्ट अफ एग्रिकल्चर इन्जिनियरिङ डिभिजनमा एडिएम सेक्सनमा काम गरिरहेको छु। अन्त यो अब नानी मेटर्नरी लिभको विषयमा चाहिँ अब हामीलाई एकदमै बेनिफिट छ, किनभने स्पेसली अब हामी नानी आमाहरूलाई चाहिँ अब नानीको फिडिङको लागि नानीलाई अब केयर हुनुको लागि अब यसको लागि चाहिँ अब तपाईँहरूले यो गरिदिनु भएकोमा हामीलाई एकदमै राम्रो छ, विशेष गरी हाम्रो नानीलाई। र अब पहिला चाहिँ 3 महिनाको मात्रै थियो नि त नि यो सुत्केरी विदा भनौँ है मेटर्निटी लिभ, र अहिले चाहिँ अब सरकारले 6 महिनाको विदा दिइरहेको छ होइन, र यसमा अब नानीको स्वास्थ्य साथै अब आमाको स्वास्थ्यमा पनि अब राम्रो हुन जान्छ होइन, र तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? अब यसमा चाहिँ हामीलाई एकदमै अब नानी आमालाई पनि नानीलाई पनि एकदमै बेनिफिट छ, अब एज वेल एज हामी अफिस आइरहनेलाई अब धेरै नै राम्रो छ, नानीलाई पनि धेरै राम्रो हुन्छ। जुन चाहिँ अहिले यो मेटर्निटी लिभ एप्रुभ भइरहेको छ 6 महिनाको लागि, यो चाहिँ अब यतिकै भएर जाओस् भनेर भन्न चाहन्छु। अहिले यो मेटर्निटी लिभ यस्तो गरेर गभर्मेन्टले हामीलाई दिनुहुँदाखेरि एकदम खुसी भएँ, किनभने पहिला र अहिलेको यति फरक भयो कि अब पहिला अब बुढाबुढी अफिसमा जान्छ, अफिसमा गएर फेरि नानीलाई दुधहरू दिनु पऱ्यो के भन्दाखेरि पनि छुट्टी छैन, फेरि दुधहरू दिएर 3 महिना मात्रै छुट्टी हुन्छ, त्यहाँबाट छुट्टी पनि पाउँदैन, त्यहाँबाट 3 महिनादेखि उता अफिसमा जाँदाखेरि फेरि अफिसमा पनि काम फेरि कोही हुँदैन र साह्रो पर्दछ भने अफिसमा जान्छु, अफिसमा गएर फेरि घरमा आउँदाखेरि हुन त हो रहेछ यो नानीहरूलाई राम्रो हुँदैन रहेछ, अहिले यत्रो 6 महिना पाउँदाखेरि त एकदम खुसीको यो कुरा रहेछ हजुर, एकदमै खुसी पनि लाग्यो। अहिले अब सरकारले होइन 6 महिना सुत्केरी विदा
लागू गरेर चाहिँ धेरै राम्रो भएको छ है हामी जस्तो अब आमाहरूलाई चाहिँ नानीको आमाहरूलाई किनभने अब होइन हामीलाई डक्टरले पनि त भनिन्छ अब छ महिना चाहिँ नानीहरूलाई केही नदिनु खालि दुध मात्रै दिनु भनेर अन्त अब आमाहरूले तिन महिनापछि अब अफिस आउनु पर्दा त अब बिचमा त के खुवाउनै पर्यो दुधले मात्रै त पुग्दैन अन्त त्यही कारण अब यो छ महिना सुत्केरी बिदा भएपछि चाहिँ धेरै राम्रो हुने भयो किनभने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अब गर्न पाउँदो रहेछ त्यसै कारण चाहिँ अब यो बिदाले चाहिँ आमा अनि नानीलाई दुवैजनालाई धेरै फाइदा हुने भयो अब पहिलो फाइदा चाहिँ अब छ महिना चाहिँ नानीहरूलाई होइन पानी पनि नदिनु भने छ नि त दुध मात्रै खुवाउनु भने होइन अब आमा घरमा बस्नु पायो भने त अब छ महिना पुरै दुध खुवाउनु पायो होइन अर्को चाहिँ के फाइदा छ भने अब नानीको साथै आमाको पनि स्वास्थ्य धेरै राम्रो हुने भयो दुईजनाले एकदमै केयर पाउँछ होइन अब यस्तो हुँदा चाहिँ अब घर परिवारमा पनि धेरै राम्रो हुन्छ होला किनभने अब नानीसँग आमा सँगसँगै बस्छ नानीले राम्रो केयर पाउँछ आमाले पनि केयर पाउँछ अब सबैको स्वास्थ्य राम्रो भएपछि अब परिवार त राम्रो भइहाल्छन् आमाको पनि त्यति बेलासँग धेरै स्वास्थ्य राम्रो हुन्छ होइन अब विशेष गरी त केयर पाउने भयो नानीले चाहिँ अब दुध पनि राम्ररी खानु पाउने भयो प्लस अब केयर अब राम्रो हुने भयो अब आमा बसेर र मलाई धेरै खुसी लागेको छ म उत्तम गुरुङ हजुरहरूको माझमा आज यो विचारधारा लिएर आउँदा मलाई अति नै खुसी बडो उत्सव लागिरहेको छ अनि विशेष गरिकन जुन स्त्री जातिले सरकारी जागिर गर्ने आजभन्दा पहिले चाहिँ जब एउटा स्त्रीले बाल बच्चा जन्माउँथ्यो भने तीन महिनासम्म छुट्टी उहाँलाई मिल्दथ्यो र आज सरकारले छ महिनाको लागि मेद जो समय दिनुभएको छ सरकारले छुट्टी जुटाइदिनु भएको छ हामी सरकारप्रति पनि एकदमै धन्यवादी छौँ अनि जुन स्त्री जाति सरकारी जागिर गर्नेलाई पनि यो एकदमै बच्चा र आमालाई दुवैलाई एकदमै सुख पुगेको छ भने मलाई लाग्छ अनि यसरी जुन यो मेटर्निटी लिभ चाहिँ छ महिनाको पाएको छ अनि यसले चाहिँ विशेष गरिकन आमाले बच्चालाई एकदमै हेरविचार गर्ने अनि नानीलाई धेरै स्वास्थ्य पुग्ने रहेछ अनि हामीलाई अति नै खुसी लागेको छ अनि जब यो कुराले चाहिँ नानी र आमाको बिचमा चाहिँ एकदमै स्याहार सुसार नानीलाई स्वास्थ्य पुर्याउने अनि बाउहरूलाई पनि एक प्रकारको अफिसमा जाँदा कुनै किसिमको टेन्सन छैन घरमा सबै कुरो भर्खरै जन्मेको बालकसँग चाहिँ उसको आमा छ र स्याहार सुसार सबै कुरामा चाहिँ धेर मात्रामा पुगाउन सक्ने रहेछ अनि एउटा बाउले पनि अफिसमा जुनै भागमा काम गरे तपनि उसलाई कुनै किसिमको फिक्री नहुँदो रहेछ अनि मलाई एकदमै खुसी लाग्यो धेरै धेरै धन्यवाद श्रोताहरू यतिन्जेलसम्म हामी प्रस्तुत गर्दै थियौँ सुत्केरी बिदा विषय बारेको कुराकानी हौस् त प्रिय श्रोताहरू आजको हाम्रो यो महिला कार्यक्रम यिनै जानकारीहरूका साथै समाप्त हुन्छ कार्यक्रमबाट म यो लीला राईका बिदा चाहन्छु नमस्ते